बेहद को परम ज्ञान को 10 दिन को कोर्स। आज चौथो दिन हो। टॉपिक छ ब्रह्मांड को रहस्य। आज हामी सृष्टि को उत्पत्ति को बारे में कुरा गर्ने छौं। जसरी जसरी ज्ञान बढेको छ हामी माथितिर बढिरहेका छौं। पछिल्लो एपिसोडमा धरती माथिका 14 लोकको बारेमा सम्झेको हो। सत्यलोक, ब्रह्मापुरी, शिवपुरी र यो ब्रह्माण्डको परमधामको बारेमा अलिकति जान्नु बाँकी थियो। अब आउने एपिसोडमा हामी महाब्रह्माण्ड अर्थात् ग्यालेक्सी अनि परम महाब्रह्माण्ड अर्थात् युनिभर्सको बारेमा बुझौँला। आज हामी जान्ने छौं कि यो ब्रह्माण्डको रचना कसरी भएको हो। यो धरती किन बन्यो, कहिले बन्यो, यो ब्रह्माण्डको रचनाकार को हुन्, परमपिता परमात्मा को हुनुहुन्छ। जब परमपिता परमात्माको वर्णन हुन्छ, उसमा ब्रह्मा, विष्णु, शङ्कर पनि आउँछन्। यिनी त्रिदेवको कर्तव्य के हुन्छ? साथै हामी जान्ने छौं कि हाम्रो जस्तै अन्य पृथ्वी छन् कि छैनन्, सूर्य कहिलेदेखि छन् र के सूर्यको अस्तित्व पहिलादेखि नै थियो। पछिल्लो एपिसोडमा हामीले समय र कालचक्रको चर्चा गर्यौं। ब्रह्माण्ड र धरतीको बारेमा सम्झनुको लागि कालचक्रलाई सम्झन आवश्यक छ। 4 युगको चक्र चलिरहन्छ, तर समय चक्र गतिमान हुँदा सृष्टिमा के हुन्छ? 4 युगमा सृष्टि परिवर्तित भइरहन्छ। 4 युगमा सृष्टि बदलिँदै गर्छ। समयको अर्थ काल हुन्छ अर्थात् गति हुन्छ र गतिको अर्थ पावर हुन्छ र पावर बदलिँदै गर्छ। कालको बारेमा नसम्झिकन बापुजीको ज्ञानलाई अगाडि बुझ्न सकिन्न, किनभने ब्रह्माण्डको पनि निर्धारित आयु छ। यो आयु हामी तब सम्झनेछौं जब 4 युग सम्झनेछौं। 4 युगमा प्रलय हुन्छ र मानव सृष्टि कति बच्छ। हाम्रो कल्प प्रलयमा 3 लोक कहिले पूर्ण हुन्छन्, कहिले हाम्रो महाकल्प प्रलय पूर्ण हुन्छ र सम्पूर्ण ब्रह्माण्डको आयु पूर्ण हुन्छ। तेस्रो दिनमा हामीले ब्रह्माण्डको आयुलाई बुझ्यौं कि ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष हुन्छ र यो 100 वर्ष मानवीय वर्ष होइन। ब्रह्माको 100 वर्ष हो। जब ब्रह्माको मात्र 1 सेकेन्ड बित्छ, तब यहाँ धरतीमा 1 लाख वर्ष बित्छ। अब हजुर सम्झनुहोस् कि यति वर्षमा कति परिवर्तन भए होला, कति धरती घुमे होलान्, कति युग परिवर्तन भए होलान्। के आजको धरती र वर्षौं पहिलाको धरती एक समान छन्? सबै चीजको परिवर्तन भइरहेको छ। तेस्रो दिन हामीले महरलोक, जनलोक, तपलोकको बारेमा जान्यौं। हामीले जान्यौं कि तपलोकमा पनि ठूला ठूला ऋषिमुनि, सन्त आत्माहरू छन्। महरलोकसम्म ज्ञानी आत्माहरू पुग्छन्। अब माथिको लोकहरू र उनको विस्तारलाई सम्झिनेछौं। अहिले सम्झिने मात्र होइन, साथै रियलाइजेसन गर्नु भनेर किन भनेका छन्? किनभने हामी आत्मिक यात्रा गर्दैछौं। माथितर्फ जाँदा हाम्रो 5 आकाश, वायु, अग्नि, जल र पृथ्वीको शरीर र धरतीमा आउने बेला हामी 5 तत्व एकैचोटि जुडेको होइन। हामी सिधा 5 तत्वमा आएको होइनौं। हामी यो धरतीको क्रिएसनलाई बुझ्नेछौं जब हामी अनुभूति गर्छौं कि हामी अगाडिको डाइमेन्सनमा बढिरहेका छौं, जुन तत्वमा हामी भारीपन महसुस गर्छौं। जसरी हामी माथिको आयाममा जान्छौं, तब साइलेन्सको पावर पनि बढ्दै जान्छ। सृष्टिप्रति मोह, राग, द्वेष खतम हुन्छ। आकाश तत्व बढ्दै जान्छ र स्थूल तत्व जसरी जल र पृथ्वी बिस्तारै बिस्तारै हल्का हुँदै जान्छन्।
जब हजुर महरलोकदेखि जनलोक जानुहुन्छ र जनलोकदेखि तपलोक जानुहुन्छ, आकाश तत्व बढ्दै जान्छ। सत्यलोकतिर बढ्दै जानुहुन्छ, साथै आकाश तत्व अरू बढ्छ अनि बिस्तारै बिस्तारै माथि जानुहुन्छ, किनभने हामी सूक्ष्मदेखि कारण जगतमा जाने हो। कारण जगत के हो? विष्णु लोकलाई हामी कारण जगत भन्छौँ। बापुजीले भन्नुभएको छ कि ब्रह्मपुरीसम्म अलिकति मायाको अंश रहन्छ र विष्णुपुरीमा माया हुँदैन। सत्यलोकमा पनि 3 तत्वको संसार हुन्छ। परम तत्व एकदम हल्का हुँदै जान्छन्। अब प्रश्न आउँछ कि के सत्यलोक र ब्रह्मपुरी एकै हुन्? होइनन्। अब प्रश्न आउँछ कि के सत्यलोक र ब्रह्मपुरी एकै हुन्? होइनन्। सत्यलोक र ब्रह्मपुरी दुईटै अलग हुन्। सत्यलोक ब्रह्मपुरी तलको सतह हो अनि जब हामी भन्छौँ कि सप्तऋषिहरूले 7 लोक बनाए, ब्रह्मपुरी तल 7 लोक थिए, धरतीमाथि 7 लोक थिए। सत्यलोकमा सत्यको संसार थियो। सत्यलोकको आवरण छ। सत्यलोक र ब्रह्मपुरीको आवरणमा अलिकति अन्तर छ। सत्यलोक माथि छ। विष्णुपुरी जसलाई वैकुण्ठ धाम, गोलोक धाम भनिन्छ, कृष्ण भक्त अनि विष्णुलाई मान्ने कहाँ जान्छन् र उनको गति कस्तो हुन्छ? जसरी सधैँ भनिन्छ कि अन्तमति सो गति। अन्तमति सो गतिको बेलामा जति पनि श्रीकृष्णलाई मान्नेछन्, नारायणलाई मान्नेछन्, विष्णुका अवतारहरूलाई मान्नेछन्, उनी विष्णुपुरी जान्छन्। यहाँ बापुजीले अद्भुत बताउनु भयो कि जसरी गोलोक धाम छ, यस्तै एउटा महागोलोक धाम पनि छ। यो तब स्पष्ट हुनेछ जब हामी ब्रह्माण्ड अगाडि महाब्रह्माण्डलाई बुझ्नेछौँ, किनभने सबै परस्पर सम्बन्धित छन्। यहाँ विष्णुपुरीको कुरा हुँदैछ। शास्त्रहरूमा वृत्तान्त छन् जहाँ गोलोक धामको वर्णन छ। त्यो कतै कतै महागोलोक धाम हो, अर्थात् महाविष्णुभित्र महागोलोक धाम छ। सबैको आफ्नो आफ्नो संसार छ। जसरी यहाँ हामी आफ्नो आफ्नो घरमा बसिन्छ, माथि पनि सबैले आफ्नो आफ्नो घर बनाएर बसेका छन्। माथिका घर कस्ता छन्? उनीहरूका आफ्ना आफ्ना गोला छन्, आफ्नो आफ्नो ब्रह्माण्ड छन्, आफ्नो आफ्नो दायरा बनाएका छन्। वहाँ दायरा पावरको हुन्छ, एनर्जीको हुन्छ। वहाँ स्थूल बाउन्ड्री देखिँदैन। वहाँ एनर्जीका घेरा अर्थात् गोला छन्। अलग अलग गोला अलग अलग एनर्जीका छन्। विष्णुपुरी जसलाई कारण जगत भनिन्छ, विष्णुपुरीमा 50% परमतत्व र 50% 3 तत्वको संसार छ। वहाँ हल्का परमतत्वको संसार छ। पहिलाचोटि सुनिरहेका श्रोताहरू सोच्नुहुनेछ कि परमतत्व के हो? जसरी हामी कैयौँचोटि भन्छौँ कि हे प्रभु, मलाई तत्वदेखि परमतत्वमा लैजाऊ। परम भनेको के हो? परम शब्द नाद, जात, आयु, समय सबैदेखि माथि छ। यो परिष्कृत भाग हो। जब तपाईँ केही परिष्कृत गर्नुहुन्छ, त्यसको शुद्धतातर्फ जानुहुन्छ। यहाँ हाम्रो तत्वको शुद्धता हो, जसलाई परमतत्व भनिन्छ। जसरी जसरी हामी माथि जान्छौँ, हाम्रो परम तत्वको शरीर हुनेछ। 3 तत्व खतम हुन्छन्। परम तत्वको शरीर विष्णुपुरीदेखि सुरु हुन्छ, जसलाई वैकुण्ठ लोक पनि भनिन्छ। आज पनि वहाँ राधा कृष्णको लोक छ। वहाँको संसार एकदम अलग्गै छ। हामी कल्पना गर्न सक्दैनौँ। जसरी हामी कथाहरूमा आफ्नो इतिहासमा सुन्छौँ कि वहाँ रासलीला हुन्छ,
सूक्ष्म संसारमा आज पनि यस्तो संसार छ र यो कुराको प्रमाण बापुजीले मात्र होइन धेरै मान्छेहरूले भनिरहेका छन् कि सूक्ष्म संसार छ जसलाई परग्रही भूत प्रेतको योनि अथवा सूक्ष्मलोक अथवा कारण जगत पनि भन्छन्। विभिन्न नाम छन्, जस्तो पावर त्यस्तै संसार अनि त्यस्तै आत्माहरू छन्। जुन आत्माहरू हालुङ्गा हुन्छन्, पावरफुल हुन्छन्, उनी माथिसम्म जान्छन्, माथिको लोकमा बस्छन् र अनेक आत्माहरू जुन कामी, क्रोधी, लोभी, मोही हुन्छन्, उनी धरती लोकसम्म सीमित रहन्छन्। यस्ता अनेक उदाहरण छन्। हाम्रा एउटा भाइ ज्ञानमा थिए। उनले आफ्नो छोराको बारेमा भने कि उनको छोरा विष्णु भक्त थियो। उसको भक्ति विष्णुप्रति अथाह थियो र 25 वर्षको उमेरमा उसले शरीर छोड्यो। शरीर छोडेपछि आफ्नो पिताको स्वप्नमा आएर भने कि नरुनुहोस्, म राम्रो ठाउँमा आइपुगेको छु। म अहिले विष्णुपुरीमा छु। वहाँको संसार एकदम राम्रो छ र तपाईले मेरो चिन्ता नलिनुहोला। जुन आत्माहरू धरतीबाट जान्छन्, के उनलाई थाहा हुन्छ कि धरतीमा जन्म लिएर मात्र दुःख मिल्छ? उनी फेरि धरतीमा जन्म लिँदैनन्, बल्कि पुरुषार्थ गरेर माथिका लोकहरूमा पुग्छन्। यो ब्रह्माण्डको विष्णुपुरी भन्दा माथि छ शिवपुरी। शिवपुरीमा को बस्छन्? हामी शिव र शङ्कर मध्ये अन्तरलाई पनि बुझौँला, जुन धेरै महत्त्वपूर्ण छ। धेरै मान्छेहरूले शिव र शङ्करलाई एकै सम्झेका छन्। सबभन्दा ठूलो समस्या यो छ कि हाम्रो शास्त्रको असल ज्ञान सबैले मिसाएका छन्। जसलाई जे समझमा आयो त्यस्तै भनिदिए। हामी यहाँ बापुजीले भने अनुसार भन्दैछौँ, जुन बापुजीले हामीलाई भन्नुभएको छ। बापुजीले आफ्नो दिव्य दृष्टिद्वारा शास्त्र, वेद, उपनिषद, पुराणको अध्ययन गरेर बताउनु भएको हो। शिव र शङ्करमा अन्तर हामी यस ब्रह्माण्डको रचयिताको बारेमा अध्ययन गर्दा अरू गहराईसित सम्झिनेछौँ। शिवपुरीमा यस ब्रह्माण्डका आकारी शिव र शक्ति बस्छन्। उनलाई सदाशिव र सदाशक्ति भन्छन्। शिवपुरीमा 100% परमतत्त्वको संसार हुन्छ। यदि विष्णुपुरीसम्म बढौँ भने वहाँ 3 तत्त्व हुन्छन्, तर हलुङ्गा हुन्छन्। अरू माथि शिवपुरीमा तत्त्व खतम हुन्छन्, परम तत्त्वको संसार हुन्छ। संसार हलुङ्गो हुन्छ, वहाँ आदि शिव र आदि शक्तिले उत्पत्ति गरे। त्यो हामी तब सम्झौँला जब धरतीको सृष्टिको उत्पत्ति बुझौँला। शिवपुरी भन्दा माथि यो ब्रह्माण्डको शीर्ष र श्रेष्ठ धाम, जसलाई परमधाम भनिन्छ। भगवान गीतामा भन्नुहुन्छ, तिमी देह र देहका सर्व सम्बन्ध बिर्सेर म परमात्मालाई याद गर, म तिम्रा सबै पाप विनाश गरेर तिमीलाई उच्च भन्दा उच्च परमधाम लिएर जानेछु। यहाँ यस ब्रह्माण्डको परमधामको कुरा हुँदैछ। अगाडि जानौँला कि परमधाम कति छन् र कति ब्रह्माण्ड छन्। अहिले यति मात्र सम्झिनुहोस् कि यो ब्रह्माण्डको एकै परमधाम छ, जुन सर्वश्रेष्ठ र सबभन्दा उच्च छ, जहाँ आत्मा निराकारी, निर्विकारी, निर्लेप हुन्छन्। यो ब्रह्माण्डका मालिक शिव निराकार हुन्। उनलाई परब्रह्म, परमेश्वर, परमपिता, परमात्मा पनि भन्छन्। उनले कसको रचना गर्नुहुन्छ, यो अहिले हामी सम्झनेछौँ। कसरी यो ब्रह्माण्डको सम्पूर्ण रचना हुन्छ, यो पनि हामी सम्झनेछौँ। अब शिव र शङ्करको भेद के छ त्यो जानौँ। शिवको चर्चा हुँदा शिव निराकारको कुरा हुन्छ। शिव निराकार परमधाममा बस्नुहुन्छ।
उनी निराकार छन्, निर्लेप छन्, निर्विकार छन्, निर्गुण छन्, त्रिगुणातीत छन्। जब हामी शास्त्रहरूको अध्ययन गर्छौं तब वहाँ साकारी अर्थात् सगुण र निर्गुण अर्थात् निराकारी परमात्माको वर्णन मिल्छ, आकारी रूपको होइन। परमात्मा का आकारी रूप अव्यक्त प्रकाशमय रूप हो। ज्ञान को दृष्टिले परमात्मा का 3 रूपलाई सम्झौं। निराकारी रूप जुन निर्गुण, निर्विकारी, त्रिगुणातीत छन्, सबै गुणदेखि पर छन्, निरञ्जन छन्, अनन्त छन्, कर्मदेखि पनि अतीत छन्, भावातीत छन्, अरूप छन्, उनको कुनै रूप पनि छैन। शिव निराकार परमधाममा हुनुहुन्छ। शङ्कर हुन् आकारी शिव। जब हामी यो ब्रह्माण्डका 14 लोकलाई सम्झिन्छौं तब परमधामदेखि तल शिवपुरीमा आकारी शिव शक्ति हुन्छन्। आकारी शिवका अवतार शङ्कर हुन्। शङ्करले धरतीको अलग अलग समयमा साकार रूपमा आफ्नो पाठ बजाउनु भयो। जसरी हामी शङ्कर, रुद्रका अवतार हेर्छौं। बापुजीले आफ्नो भिडियोमा गहराईमा स्पष्ट गर्नु भएको छ कि कुनै अवतार शिव आकारीका थिए र कुनै शङ्करका पनि अवतार भएका हुन्। अतः शिव शङ्कर अलग हुन्। शङ्कर अवतारी हुन् र शिव परमपिता परमात्मा हुन्, परब्रह्म पनि भनिन्छ। शङ्कर शिव आकारीका अवतार हुन्। उनले धरतीको भिन्न भिन्न समयमा भिन्न भिन्न अवतार लिएका हुन्। बापुजीले बताउनु भयो कि आज पनि शङ्करजी आफ्नो परिवारसित सूक्ष्ममा कैलाश पर्वत मानसरोवरमा बस्नुहुन्छ। अनेक भक्तहरूलाई यो अनुभूति हुन्छ। भक्तहरू भन्छन् कि यहाँ उनलाई भगवानको साक्षात् दर्शन हुन्छ। अहिले पनि सूक्ष्ममा हुनुहुन्छ, आफ्ना भक्तहरूलाई दर्शन दिनुहुन्छ। जुन अथाह विश्वास र श्रद्धाले उनको शरणमा पुग्छन्, उनलाई उनको भक्तिको फल दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यहाँ बुझ्नुहोला, शिव र शङ्कर एक होइनन्। जुन भक्ति मार्गमा छन् उनले एकै मानेका छन्। अब अगाडि बढ्दै यो धरती, यो सृष्टिको सर्जन कहिले भयो र किन भयो? यो ब्रह्माण्डको सर्जनकर्ता को हुन् र ब्रह्माण्डको रचना किन गरे? बापुजीको एउटा अति राम्रो भिडियो छ जसमा यिनी सूक्ष्म कुराको वर्णन छ। अहिले कुरा गरौँ कि स्वयम्भू कसलाई भनेका छन्। जब निराकारी शिवमा एकदेखि अनेक हुने एउटा सङ्कल्प आयो, तब उनले आफ्नै भित्रदेखि आकारी शिवको रचना गरे, जसलाई सदाशिव अथवा आदिशिव पनि भनिन्छ। फेरि आदिशिवले आफ्नो भित्रदेखि शक्तिको सर्जना गरे, जसलाई सदाशक्ति अथवा आदिशक्ति भनिन्छ। यहाँ आकारी रूपमा रचना भयो। फेरि सदाशिव र सदाशक्तिले आफ्नो भित्रबाट कम्बाइन्ड रूपबाट विष्णुको सर्जना गरे। यहाँ बुझ्नुपर्छ कि यहाँ सर्जना शिव निराकारीले गर्नु भएको छैन। शिवले आफ्नो भित्रदेखि मात्र आकारी शिव अर्थात् सदाशिवको सर्जना गर्नुभएको हो। शास्त्रहरूद्वारा पनि हामी जान्दछौँ कि विष्णुजी जुन लक्ष्मीनारायणको कम्बाइन्ड रूप हो, उनको नाभिदेखि ब्रह्मा निकाले। ब्रह्माजीलाई प्रजापिता ब्रह्मा किन भनेका छन्? किनभने ब्रह्मा यो सृष्टिका रचयिता हुन्। बापुजीले आफ्नो प्लेलिस्ट जसको नाम छ फर द बिगिनर्स मा भन्नुभएको छ कि प्रजापिता ब्रह्माले सप्त ऋषिको रचना गर्नुभयो र सप्त ऋषिहरूले तलका 7 लोक बनाए। ब्रह्माजीले आफ्नै जस्ता 7 परमपुरुष बनाए। शिव हुन् निर्गुण निराकार परमेश्वर, तर शिव रचना गर्नुहुन्न।
यो ब्रह्माण्डको सृष्टिको रचना प्रजापिता ब्रह्माले गर्नुहुन्छ। फेरि 7 परमपुरुषले आफ्नो भित्रदेखि 7 परम प्रकृति निकाले। यिनी 7 परम पुरुष र परम प्रकृति परम तत्वका थिए। अब बिस्तारै हामी आउनेछौँ कि ब्रह्माण्डमा सृष्टि कहिले बन्यो। मैले एउटा प्रश्न सोधेकी थिएँ कि शिव निर्गुण निराकार परब्रह्म परमेश्वर भनेका छन्, जुन परमधाममा वास गर्नुहुन्छ। के हुनी स्वयम्भू हुन्? स्वयम्भू को हुन्? Join us daily for our morning live meditation, Monday to Saturday, 5:30 to 6:30 a.m. Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today. बेहद की पर